ओके, सबैजनालाई स्वागत छ हाम्रो कर्नस्टोन चर्च नेपालको हाम्रो बुधबारको साप्ताहिक हाम्रो बाइबल अध्ययनमा हामी सबै मण्डली परिवारलाई स्वागत भन्छौँ। र आउनुहोस् हामी प्रार्थना गरेर सुरु गर्नेछौँ र आजको बाइबल अध्ययनलाई हामी प्रार्थनाबाट सुरु गरौँ है त। हुन्छ, तपाईहरु म सँगसँगै प्रार्थना गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो माइकहरु अफ गरेर मसँग प्रार्थनामा जोडिन सक्नुहुन्छ। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ आजको यो बाइबल अध्ययनमा फेरि पनि हामी यसरी जुट्न सकेका छौँ। तपाई परमेश्वरको पूर्ण सहायताले गर्दाखेरि हामीले यो दिनसम्म प्रभु यात्रा गर्न सकेका छौँ। हामी सुरक्षित छौँ अनि तपाई परमेश्वरलाई यी सबै कुराको लागि हामी धन्यवाद चढाउँछौँ। र आजको बाइबल अध्ययनमा तपाई परमेश्वर हाम्रो बीचमा आजको त्यो खण्डबाट कसरी बोल्न चाहनुहुन्छ, हामीलाई के सिकाउन चाहनुहुन्छ, तपाईको इच्छा अनुसार त्यो हामी सिक्न सक्छौँ। र हामीलाई अरू माध्यमहरूबाट पनि हेरिराख्नु भएको हाम्रा मानिसहरूसँग पनि तपाई हुनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद, तपाईलाई बाँकी समय अर्पण गर्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, अब बाँकीको समय हाम्रो आदरणीय पास्टर दाइलाई दिन चाहन्छु। उहाँले आजको बाइबल अध्ययनलाई हाम्रो बीचमा राख्नुहुन्छ र हामी सबैजना एकदमै मजाले हामी सहभागी हुनेछौँ। लागेको प्रश्नहरू हामी सोध्नेछौँ र हामी अन्तर्क्रिया गर्दै छलफल गर्दै हामी आजको बाइबल अध्ययनलाई हामी गर्नेछौँ है। जय मसीह। सुन्नु भएको छ? ओके, ल हामी प्रेरित 8 अध्यायमा जाउँ त, अस्तिको बाँकी खण्डमा। अस्ति हामीले 4 पददेखि 13 पदसम्म हेरेका थियौँ र आज हामीले बाँकी खण्ड हेर्छौँ यो अध्यायको। म 14 पददेखि तर यहाँको माझमा पढ्न चाहन्छु। सबै पढ्दैनौँ, आज 25 पदसम्म मात्रै पढ्छौँ किनकि विषयवस्तु अलिक फरक फरक भएको हुनाले हामी खण्ड खण्ड गरेर पढ्दैछौँ। 14 पददेखि सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरुसलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरू मध्ये कुनै माथि पनि उहाँ आउनु भएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाममा मात्र भएको थियो। तब उनीहरूले आफ्नो हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन लायो, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकै माथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। तर पत्रुसले भने, तेरा रुपियाँ तँसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। यस विषयमा न त तेरो केही भाग छ न हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठिक रहेनछ। यसकारण तेरो आफ्नो यस दुष्टताको निम्ति पश्चाताप गर अनि प्रभुमा प्रार्थना चढा र सायद तेरो हृदयको यस्तो विचार क्षमा होला। किनकि म देख्दछु त तिक्तताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस्।
तब सिमोनले भन्यो, तपाईहरूले नै मेरो निम्ति प्रभुमा प्रार्थना गरिदिनुहोस् र तपाईहरूले भन्नुभएका कुनै पनि कुरा म माथि आइन लागोस्। अनि तिनीहरूले गवाई दिइसकेपछि र प्रभुको वचन बोलिसकेपछि सामरीहरूका धेरै गाउँहरूमा सुर्दी तिनीहरू यरुसलेममा फर्के। आमेन। यहाँनिर हामीले अस्तिकै कुराको निरन्तरता हेरिराखेका छौँ, त्यो कुरा हामीले नबिर्सौँ। 4 पददेखि अथवा 8 अध्यायको सुरुमै हामीले भनेका थियौँ कि यरुसलेममा जब स्तिफनसको हत्या हुने त्यो खालको सतावट बढेर आयो, त्यसपछि चेलाहरू चाहिँ तितर बितर भएर गए र यहाँनिर हामीले भनिसक्यौँ प्रेरितहरू चाहिँ भागेका थिएनन्, यरुसलेममै थिए र अरू विश्वासीहरू चाहिँ धेरैजना यरुसलेमभन्दा बाहिर गए र त्यही ठाउँबाट प्रेरित 1:8 हामीले बुझ्ने प्रयास गरेका थियौँ। यरुसलेममा सुसमाचार प्रचार गर्ने प्रभुको पहिलो योजना थियो र त्यसपछि सामरिया र यहुदिया भन्ने अलि फराकिलो क्षेत्रमा उहाँले चाहनु भएको कुराहरू र त्यहाँनिर चेलाहरू चाहिँ अब स्टेप आउट भन्छ हैन, आफ्नो कदम चाहिँ अगाडि बढाएको कुराहरू देखिन्छ। र सामरियाको कुरा चाहिँ हामीले पढ्छौँ, यहुदिया भरि गएर प्रचार गर्ने अरू चेलाहरूको बारेमा हेरे छैन र त्यो पनि सामरिया जाने पनि एकजना फिलिपको बारेमा मात्रै छ र त्यहाँनिर मानिसहरूले विश्वास गरे, त्यहाँ आश्चर्य कामहरू भएको कुरा हामीले अस्ति पढ्यौँ र त्यहाँ एकजना व्यक्तिको प्रवेश भएको छ, सिमोन भन्ने, जो चाहिँ जादुगरी काम गर्थ्यो र जादुगर पेशा गरेर अरू धेरैलाई अचम्ममा पार्ने हैन, यो चाहिँ परमेश्वरको महाशक्ति हो भन्ने खालको कुरा पनि यसलाई गर्थ्यो मान्छेहरूले। त्यसकारणले यो मान्छेले पनि फिलिपको प्रचार सुनेर विश्वास गरेको कुराहरू हामीले देख्छौँ। तर अहिले आज पढेको खण्डमा चाहिँ त्यो मान्छेले के गर्यो भन्ने कुराहरू अलिकता देखिन सकिन्छ। सामरियाका मानिसहरूले प्रभुमा विश्वास गरे भन्ने कुरा चाहिँ यरुसलेमको मण्डलीलाई पनि जानकारी भयो र उनीहरूले यरुसलेमबाट 2 जना व्यक्तिलाई पठाएछ। 14 पदमा को रहेछ भन्नु त? दुईजना मान्छे को रहेछ मैले सोधे तपाईहरुलाई, यरुसलेमबाट सामरियामा अब पठाइएको छ। पत्रुस र यूहन्ना। कोही पनि बोल्नु भएन जस्तो लाग्यो। पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाइए हैन। 14 पद अनुसार यरुसलेमको मण्डलीले के गर्यो? अब फिलिप त वास्तवमा प्रेरितहरू मध्येको होइन, अस्ति नै हामीले हेरिसक्यौं। डिकन जो 7 जनाको नियुक्ति भएको थियो प्रेरित 6 अध्यायमा, त्यही मध्येको एकजना व्यक्ति हो फिलिप चाहिँ, र उसले त्यहाँ प्रचार गरे तापनि, धेरै मान्छेले विश्वास गरे तापनि प्रेरितहरूको उपस्थिति हुनु चाहिँ अझै राम्रो हुन्छ भन्ने उद्देश्यले यरुसलेमबाट 2 जना प्रेरितहरूलाई चाहिँ नै त्यहाँ पठाएको देखिन्छ, पत्रुस र यूहन्नालाई। र त्यहाँनेरि गएर उनीहरूले के गरे? धेरै कुराहरू गरेनन्। 15 पदमा भन्छ उनीहरू त्यहाँ आएर तिनीहरूलाई पवित्र आत्मा पाउन् भनेर तिनीहरूको निम्ति प्रार्थना गरे। अब सुसमाचार सुनाउनु त्यहाँनेरि जरुरी थिएन, किनकि फिलिपले त्यहाँ प्रचार गरिसकेको थियो र उनीहरू अख्रिस्टियनहरूको समुदायमा गएको पनि होइन। जो मानिसले फिलिपको प्रचार सुनेर विश्वास गरे ती मानिसको बीचमा नै त्यो झुण्डमा नै गएको हुनाले सुसमाचार प्रचार अथवा वचन यो त्यो भन्नुभन्दा उहाँहरूले के गर्नु भएछ? तिमीहरूले चाहिँ पवित्र आत्मा पाउनुपर्छ भन्ने कुराहरू उनीहरूले सिकाए र उनीहरूको निम्ति प्रार्थना गरे। 16 पदमा किनकि त्यतिन्जेलसम्म पवित्र आत्मा उनीहरूले पाएका थिएनन्। प्रेरित 2 अध्यायमा जुन खालको घटना घट्यो, पवित्र आत्माको आगमन हुने कुरा, र यीशु आफैले पनि 1:8 पदमा भन्नुभएको थियो पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भनेर हैन। र पवित्र आत्मा आउनु चाहिँ हरेक विश्वासीको निम्ति एकदमै अनिवार्य जस्तो कुराहरू यहाँनिर सोचिएको छ। अहिले पनि हामी एजी मण्डलीमा चाहिँ अलि बढी नै फोकस गरेर सिकाएको देख्छौँ यो कुराहरू हैन। हरेक विश्वासीले पाउनुपर्छ पवित्र आत्माको बप्तिस्मा, त्यो भरपुरी चाहिँ भनेर। र तर कतिवटा सम्प्रदायहरूमा चाहिँ त्यसलाई त्यति जोड दिइन जस्तो लाग्छ। यदि परमेश्वरले दिनुभयो भने ठिकै छ, दिनु भएन भने पनि ठिकै छ भन्ने खालको बुझिन्छ। तर एसेम्बली अफ गड नेपालमा अथवा विश्वभरिको एजी चर्चहरूले चाहिँ के गर्छ?
प्रेरित 2 अध्यायको अनुभव चाहिँ प्रत्येक विश्वासीलाई हुनुपर्छ भन्ने खालको बुझाइ आज पनि छ। तर सबैले पाउँछ भन्ने छैन हैन। हाम्रो शिक्षाहरू त्यो खालको छ, बुझाइहरू त्यो खालको छ तापनि सबै एजी चर्चको विश्वासीले अन्य भाषा बोल्छन्, पवित्र आत्मा पाइसकेका छन् भन्ने कुराहरू नहुन सक्छ है। र सुरुको यो मण्डलीमा पनि यस्तै बुझाइ र प्रेरितहरूमा त्यो खालको आत्माको जोश देखिन्छ। उनीहरूले विश्वास गरेर मात्रै पुग्दैन, बप्तिस्मा लिएर मात्रै पुग्दैन। यदि उनीहरू साँच्चैकै क्रिस्चियन जीवन जिउने हो भने, यदि साँच्चैकै प्रभुको इच्छा अनुसारको जीवनमा आफू जाने हो भने तपाईले पवित्र आत्माको पनि भरिपुरेर बप्तिस्मा पाउनुपर्छ। जुन प्रेरित 2 अध्यायमा पहिलोचोटि भएको थियो 120 जना चेलाहरूमाथि, त्यो अनुभव चाहिँ तपाईहरू जो विश्वास गरेर आउनुहुन्छ तपाईहरुको निम्ति पनि यति नै जरुरी छ भनेर त्यहाँनेरि सिकाउने कामहरू गरे पत्रुस र यूहन्नाले सामरियामा गएर। उनीहरूको बप्तिस्मा भएको थियो अस्ति नै हैन। फिलिपले बप्तिस्मा दिएको थियो र सिमन जादुगरले पनि बप्तिस्मा लिएको थियो, त्यो नबिर्सौं। त्यो बप्तिस्मा चाहिँ केवल पानीको बप्तिस्मा मात्रै थियो, प्रभु येशूको नाममा भएको बप्तिस्मा थियो भनेर 16 पदको पछिल्लो खण्डले भन्यो। अनि 17 मा तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। यहाँनेरि है अब यो चाहिँ पवित्र आत्माको निम्ति प्रार्थना गर्ने एउटा अधिकार प्राप्त व्यक्तिले, प्रेरितहरूले विश्वासीमाथि हात राखेर प्रार्थना गर्दाखेरि उनीहरूले पवित्र आत्मा पाउनुभयो भन्ने कुराहरू बाइबलमा धेरैचोटि पाउँछौँ, प्रेरितको पुस्तकमा धेरैचोटि पाउँछौँ। र अरू अभ्यासहरू पनि आज पनि हामीले देख्छौँ पवित्र आत्माको निम्ति र अरू चङ्गाइको निम्ति थुप्रै परिवेशहरूमा हामी के गर्छौँ, आफ्नो हात राखेर त्यहाँनिर प्रार्थना गर्ने कुराहरू छ, त्यो कुरा हामीले बुझेका छौँ। र उनीहरूले पवित्र आत्मा पाए भनेर 17 पदको अन्तिममा भने है। अब यो घटना चाहिँ कसले पनि हेरिराखेको थियो त्यहाँनिर विश्वासीहरूको माझमा भन्दा सिमन जादुगरले पनि हो अवश्य पनि, किनकि ऊ पनि विश्वास गरेर बप्तिस्मा लिएर त्यहाँ चर्चमा छ त्यो मान्छे। अब उसको सोचाइ के छ, उसले पहिला बुझेको कुरा, उसको प्र्याक्टिस गरेको कुरा हैन, उसको दिमागमा अझै पनि छ, किनकि ऊ भर्खरको नयाँ विश्वासी हो, सबै कुरा उसले परिवर्तन भइसकेको छैन, बुझाइहरू बाइबलको सत्यता उसले जानिसकेको छैन र उसले आफ्नै त्यो काँचो प्रकारको सोचहरू गरेको देखिन्छ। त्यो चाहिँ के भन्दाखेरि हात राखेपछि पाउने कुरा रहेछ, यो चाहिँ एक प्रकारको शक्तिको प्रवाह रहेछ, अथवा उसको बुझाइ त्यही हो नि, किन जादु गर्ने मान्छेले कुनै तन्त्र मन्त्र गरेर तान्त्रिक गरेर कुनै ज्ञानको विद्याहरू चलाएर अथवा हातको सफाइद्वारा अरू मान्छेलाई यसो मनोरञ्जन दिने हो हैन। अब त्यही बुझाइमा उसले पनि पत्रुस र यूहन्नाले गरेको काम पनि त्यही किसिमले मात्रै तुलना गरेको जस्तो देखिन्छ। उसले त्यो कुरा देख्यो पत्रुस र यूहन्नामा चाहिँ, त्यो देख्यो। अस्ति फिलिपले त त्यस्तो गरेको उसले देखेन हैन। अनि उसले के भन्दैछ, पैसा दिएर चाहिँ नि के भन्यो पत्रुस र यूहन्नालाई चाहिँ, लौ मलाई पनि तपाईहरुले जस्तै हात राख्ने बित्तिकै मान्छेले पवित्र आत्मा पाउने शक्ति मलाई चाहियो, तपाईहरुले मलाई पनि त्यो दिनुस्, कति पैसा लाग्छ म तिर्न तयार छु भनेर यहाँनेरि भन्दैछ। कस्तो छ यो कुरा, रमाइलो छ हैन। धेरैजनाले अन्य भाषा बोलेको प्रसङ्गमा पनि त्यस्तै गरेका छौँ हामीले पनि। विश्वास गर्ने बेलामा अरूहरूले बोलेको सुन्दा ए के हो यो त, मलाई पनि बोल्न मन लाग्यो, कसैलाई कापीमा लेखेर देऊ म कण्ठ पारेर आउने शनिबार बोल्छु भन्ने हो कि जस्तो लाग्दैन हैन। धेरैजनाले के गर्छ, अन्य भाषा मलाई पनि सिकाइदिनु न दाइ, अङ्कल म पनि बोल्न इच्छा छ भन्छ। कतिले त लेखेरै देऊ भन्छ हैन। त्यो खालको चाहिँ के हुँदैन, हामीले गर्नु हुँदैन। सोध्नेले भन्नेले चाहिँ उसलाई के गर्न सक्नु पर्यो, बुझाउन सक्नु पर्यो। ठ्याक्कै सिमन जादुगरको पनि त्यही हो। यो उसको क्रियाकलाप देखेर अस्ति मैले तपाईहरुलाई एउटा प्रश्न गरेको जस्तो लाग्छ, सिमन जादुगरको विश्वास चाहिँ इमानदार विश्वास थियो कि थिएन भनेर हैन। उसले चाहिँ कुनै स्वार्थको लागि आफूभन्दा ठुलो शक्ति त्यहाँ आएछ येशू भन्ने, अब यसको अगाडि झुके जस्तो गर्नु पर्यो, यसमा प्रवेश गरे जस्तो गर्नु पर्यो, त्यसपछि फेरि पहिलाकै जादुगिरी देखाए जसरी नै येशूको नाममा देखाउनु पर्यो भन्ने खालको सोचले पनि यो मान्छे आएको हुन सक्छ भन्ने कतिजनाको भनाइ छ। तर बाइबलमा हेर्दाखेरि उसको विश्वास एकदमै त्यो खालको स्वार्थी, आफ्नो गलत उद्देश्यले आएको भन्ने चाहिँ कहीँ पनि उल्लेख गरेको छैन।
तर एक व्यक्तिमा त्यो खालको स्वाभाविक रूपमा हुन सक्छ, किनकि सत्यता बुझेको छैन र अरू कसैले हात राख्दा त्यो पाउँछ भने मैले राख्दा पनि त पाउँछ होला, तर मैले त्यो चाहिँ किन्नु पर्छ होला, यति लाख यति हजार तिरेपछि मलाई पनि त्यो आउँछ होला भन्ने खालको सांसारिक बुझाइहरू हुन सक्छ हैन। त्यही तरिकाले मात्रै यसले यो खालको व्यवहार गरेको भन्ने म चाहिँ बुझ्छु। पत्रुसले चाहिँ त्यो कुराको कडा विरोध गर्नुभयो 20 पदमा, तेरो रुपियाँ तँसँगै नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भने तैँले विचार गरिस्। हेर्नुहोस् है, पत्रुस एकदमै खरो रूपमा उत्रिनु भयो यहाँनिर। तेरो रुपियाँ मात्रै नष्ट होस् होइन, तँ पनि के अरे त्यो सँगै नष्ट हो भन्नुभयो होइन। पैसा पनि रुपियाँ पैसा र तँ दुइटै नै के हुनु, नष्ट हुनु भन्ने खालको त्यहाँनिर उनले झपार्यो। किनभने सिमोनले जे गरेको थियो त्यो चाहिँ गलत थियो, परमेश्वरको वचन भन्दा एकदमै नकारात्मक खालको थियो, अर्कै खालको थियो जुन चाहिँ हामीले भन्न नहुने। र पत्रुसले यो मान्छेलाई एकदमै झापेर भनेको छ, तेरो रुपियाँ तैँसँग नष्ट होस्, किनकि तैँले परमेश्वरको वरदानलाई रुपियाँ पैसाले किन्छु भनेर सोचिस्। हेर्नुहोस्, परमेश्वरको वरदान हामीले पाउन सक्छ सबैले, रुपियाँ पैसा तिरेर असल काम गरेर होइन, थुप्रै किसिमको दान दक्षिणा दिएर पाउने कुरा चाहिँ होइन। पत्रुसले भन्न खोजेको यही हो, तपाईँले रुपियाँ पैसा दिँदैमा आत्मिक वरदानलाई हासिल गर्न सकिँदैन, तपाईँ र मैले असल काम गरेर त्यो पाउन सकिँदैन। यो वरदान भन्ने कुरा चाहिँ हामीलाई के हो त, परमेश्वरको इच्छामा दिने कुरा हो, परमेश्वरले हामीलाई आफ्नो समयमा दिने कुरा हो। हाम्रो समर्पणता, हाम्रो विश्वासको परिपक्वताको तहमा हामी गएपछि हामीले पाउने हो। परमेश्वरको वरदान थुप्रै किसिमका छन्। बाइबलमा हामी कोरिन्थीको पुस्तकमा हेर्दाखेरि ती कुरा प्रष्टसँग पढ्न सक्छौँ, पाउन सक्छौँ। र ती वरदानहरू पाउनको निम्ति उहाँको समयलाई हामीले एउटा कुरा पर्खिनु पर्यो। अर्को कुरा, हामीमा त्यो प्राप्त गरेर ठिकसँग चलाउन सक्ने खालको एउटा विश्वास तयार हुनु पर्यो, त्यो वातावरण हामीमा पाइनु पर्यो होइन। अनि परमेश्वरले हामीलाई त्यो कुरा दिनुहुन्छ। त अर्को कुरो त्यही वरदानकै कुरा गर्दै गर्दा पावलले 12 अध्याय कोरिन्थीमा चाहिँ तिमीहरूले यसको निम्ति उत्कट इच्छा गर्नु भन्ने शब्द चलाएको छ। एकदमै ठुलो तृष्णा चाहिँ म पवित्र आत्माको निम्ति गर्छु, आत्माको वरदानको निम्ति गर्छु भन्ने खालको एउटा वातावरण हामीमा छ भने, त्यो खालको एउटा जोस हामीमा छ भने, पवित्र आत्माको वरदानको निम्ति तिर्खा र भोक हामीमा एकदमै तीव्र छ भने परमेश्वरले त्यो अवश्य पनि दिनुहुन्छ। तर रुपियाँ पैसा दिएर अब असल काम गरेर म त्यो पाउँछु होला भनेर सोच्नु चाहिँ सबैको निम्ति के हो, मूर्खता मात्रै हुनेछ। त्यही कारणले पत्रुसले यहाँ भन्नुभयो, तेरो रुपियाँ पैसा तँसँगै नष्ट होस्, किनकि परमेश्वरको वरदानलाई रुपियाँले किन्न सकिन्छ भने तैँले विचार गरिस्। यो पुरानो धर्म जस्तो हुन्छ नि, पुरानो धर्म हामी जेमा जिएका थियौँ पहिला, जुन खालको विश्वास, जुन खालको संस्कार हामीले सिक्यौँ त्यस्तै त्यस्तै हामीले लिएर आउँछौँ। सिमोन जादुगरले पनि कुनै नयाँ कुरा यहाँनिर गरेको छैन। उसले जुन धर्म, जुन खालको पृष्ठभूमि, जुन खालको संस्कार समाजबाट आएको थियो त्यही कुरा मात्रै यहाँनिर व्यक्त भएको छ है। र तपाईँ र मैले पनि हामी के गर्छौँ, हाम्रो पुरानो प्रभुलाई विश्वास गर्न अगाडि जे कुरा हामीले गर्दै थियौँ, जुन खालको विचारधारा हामीमा थियो, जुन खालको यो दृष्टिकोण हामीमा थियो धर्म सम्बन्धी, यस्ता वरदानका कुरा सम्बन्धी, ईश्वरले दिने दान वरदानको विषयमा, त्यही खालको कुरा हामी चर्चमा लिएर आउँछौँ। हामीले यो चाहिँ एकदमै छुट्याउनु पर्ने कुरा देख्छु म। पहिला हामीले जे जस्तो विचार गर्थ्यौँ त्यही विचार बाइबलको विचारसँग मेल खाँदैन धेरैचोटि। केही कुराहरू अब मिल्न सक्ला होइन, तर धेरै जसो कुरा चाहिँ हामीले पुरानो धर्ममा भएका कुराहरू र नयाँ धर्म भनौँ, नयाँ इसाईत्वमा प्रभुलाई विश्वास गरेर आउँदाखेरि थुप्रो कुराहरू त्यहाँनिर परिवर्तन हुनुपर्ने हुन्छ। त्यही भएर नै यो नयाँ जीवन हो भनेको। धर्मै मात्र परिवर्तन गर्ने हो भने त होइन, एउटा धर्मबाट अर्को धर्ममा गयो, पहिलाकै जस्तो नियतबाट चल्यो भने भइहाल्थ्यो। तर क्रिस्टियानिटी भनेको, इसाईत्व भनेको चाहिँ धर्म परिवर्तन हुँदै होइन, यो चाहिँ सम्पूर्ण जीवन परिवर्तन हो, सोच विचार परिवर्तन हो। यो चाहिँ
एक ठाउँबाट एकदमै ठुलो फड्को मार्नु, एकदम ठुलो छलाङ मार्नु हो कि इसाई जीवनमा प्रवेश गर्नु भनेको। एउटा सोचबाट बिल्कुलै नयाँ सोचमा पुग्नु हो हैन, एउटा सिस्टमबाट अर्को सिस्टममा जानु हो। र धेरैजनालाई चाहिँ यस्तो यो सिस्टमबाट अर्को सिस्टममा जम्प गर्न नसक्दा, त्यसलाई अँगाल्न नसक्दाखेरि पुरानै सोचहरू, पुरानै विचारहरू, पुरानै अवधारणा बोकेर हामी चर्चमा आइराख्छौँ, गइराख्छौँ हैन। मैले त दशांश भेटी पनि दिइराखेको छु, मैले त प्रार्थना पनि गरिराखेको छु, म त चाहिने बाइबल पनि पढिराखेको छु, हरेक शनिबार चर्चमा सहभागी भएकै छु, मलाई चाहिँ किन आशिष आएन भन्ने खालको धेरैचोटि आउन सक्छ। त्यो चाहिँ कर्म मार्ग हो, बाइबलको सिद्धान्त त्यो होइन। मैले गरेको कामको आधारमा परमेश्वरले मलाई आशिष दिने र आशिष नदिने होइन। किन? पुरानो स्वभावमा हामीमा त्यही थियो। सिमन जादुगरमा भएको ठ्याक्कै त्यही हो। अरू मैले यो किन जोडिरहेको छु भने सिमनले किन त्यो भन्यो त? पहिला उसले त तान्त्रिक सिकेको थियो, जादुगरको पेसा थियो, हात सफाइका कुराहरू सिकेको थियो, तान्त्रिक विद्याहरू सिकेको थियो, कसरी धेरै पैसा तिरेर सिकेको थियो। अनि उसले सिकेको विद्यालाई लिएर त्यहाँ सामरियाका मान्छेको बिचमा प्रदर्शन गर्थ्यो, जादुगिरी गर्थ्यो, अनि सबैले उसलाई यो चाहिँ परमेश्वरको त्यो शक्ति हो जसलाई महाशक्ति भनिन्छ भनेर पुज्थे, उसलाई जय जयकार गर्थे उसलाई। तर अब उबाट कुनै चङ्गाई, कुनै आश्चर्य काम, कुनै लङ्गडा निको भएको त थिएन त्यो दिनसम्म। अनि जब फिलिपको प्रचारबाट त्यो आश्चर्य काम हुन थाल्यो, लङ्गडा निका हुन थाले, रोगी बिरामीहरू निको हुन थाले, भूतहरू चाहिँ व्यक्तिबाट निस्केर भाग्न थाले, मानिसहरू छुटकारा पाउन थाले, त्यसपछि त यसको दिमागमा पनि ओहो मैले देखाएको शक्तिभन्दा यहाँ केही ठुलो शक्ति आयो अब चाहिँ भनेर उसले आफ्नो शक्तिलाई त्यहाँ बिट मारेर म पनि यो विश्वासमा आउँछु भनेर आएको थियो। तर उसको सोच विचारमा के छ? पुरानै कुरा छ। अब पवित्र आत्माको वरदान पनि मैले पहिला तान्त्रिक विद्या सिक्ने बेला खर्च गरेर सिकेको जस्तै फेरि म पनि किन्छु अनि फेरि चमत्कार देखाउँछु भन्ने उसको मनसाय देखिन्छ। त्यसकारणले यो मान्छेले पत्रुस र यूहन्नालाई रुपियाँ पैसा दिँदै भन्यो, मलाई पनि तपाईँको जस्तै शक्ति दिनुहोस्। यो मान्छेमा पूर्ण रूपमा त्यो नयाँ जीवन आइसकेको छैन। तपाईँ र मैले यो ठाउँमा अलिकता सोच्नुपर्छ, त्यही भएर अलि मैले टाइम लिँदैछु यो विषयमा। तपाईँ र मैले पनि पुरानो जीवन र नयाँ जीवनमा भेद छुटाउन सक्नुपर्छ। पहिलाको जीवन र मेरो जीवन गवाई बाँड्दाखेरि आफ्नो जीवनको कुराहरू तपाईँले प्रभुको बारेमा बताउँदाखेरि मैले किन यीशुलाई ग्रहण गरेँ भनेर भन्दै गर्दाखेरि एउटा विश्वास नगरेको मान्छेको अगाडि तपाईँको पोइन्टहरू के हुन्छ? बाइबलमा यसो भनेछ उसो भनेछ भनेर मात्रै त भएन नि, होइन र? मेरो जीवन चाहिँ प्रभुलाई पाउन अगाडि यस्तो थियो, तर आज म यस्तो भएको छु। त्यो ठुलो कन्ट्रास्ट भन्छ होइन, फरक त देखिनु पर्यो नि त पहिलाको जीवन र अहिलेको जीवनमा। अँध्यारो जीवनमा जिउँदा म ख्रिस्टको ज्योतिमा आउँदा यस्तो चेन्जेस आयो भन्ने कुरा त मान्छेले बुझ्नु पर्यो, देख्नु पर्यो नि, होइन? जीवन गवाई भनेको चाहिँ त्यो बाइबल प्रचार गर्नु होइन। जीवन गवाई भन्नु भनेको चाहिँ ख्रिस्टलाई पाउन अगाडि म यति अशान्ति, यति चिन्ता, यस्तो होइन, अनेक तीर्थधाम गयो, दान दक्षिणा गर्यो, अनेक गर्यो, अनेक ईश्वर पूजा गर्यो, तर पनि होइन कस्तो भयो, अशान्ति थियो मनमा। तर ख्रिस्टलाई मैले जब ग्रहण गरेँ मेरो जीवनमा चाहिँ यस्तो ठुलो परिवर्तन आयो कि त्यो परिवर्तनले पहिलाका सबै कुरालाई जितेको छ। अब पहिलाको कुनै कुरा म अपनाउँदिनँ। अहिले मसँग नयाँ म्यान्डेट छ, मसँग नयाँ स्ट्यान्डर्ड छ, मसँग नयाँ कुरा छ, त्यही अनुसार म जिउँछु भनेर चाहिँ नि के अरे गवाई बाँडे पो मान्छेले पनि ओहो साँच्चै नै ख्रिस्ट प्रभु हो रहेछ भन्छ नि। तर पहिलाकै सोच बोकेर चाहिँ जियो भने हाम्रो जीवन गवाई पनि राम्रो हुँदैन र हामीले जिएको जीवन एउटा धर्ममा आधारित जस्तो मात्रै हुन्छ। जस्तै सिमोन जादुगरले अहिलेसम्म जिएको जीवन चाहिँ के छ? धर्ममा आधारित जीवन छ र पुरानै सोचमा जिएको जीवन छ। अब पत्रुसले झापेपछि चाहिँ अलिकता सल्लाह पनि दिएको छ, होइन? हननिया र सफीरालाई त सिधै त्यहाँनिर मृत्युदण्ड भएको छ, तर यो मान्छेले एटलिस्ट कमसेकम एउटा अनुग्रह प्राप्त गरेको छ। पत्रुसले यसलाई सुझाव दियो
21 पदमा पनि गाली नै गरेको छ, यस विषयमा न त तेरो केही भाग छ न केही हिस्सा नै, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठिक रहेनछ। पत्रुसले पनि अलि कडा रूपमै गाली गरेको जस्तो लाग्छ होइन। उसको पृष्ठभूमिलाई सायद उसले विचार नगरेर यो मान्छे चाहिँ गलत उद्देश्यले नै यहाँ आएको रहेछ, यसको हृदय चाहिँ ठिक रहेनछ भन्ने खालको अलि न्याय गरेको जस्तो तरिकाले प्रस्तुत गर्नुभएको छ पत्रुसले। तर अब त्यसको अर्थ अझै बढी पनि हुन सक्छ, मैले गलत बुझेको पनि हुन सक्छु। तर मैले अघि भने नि उसको पृष्ठभूमि जे थियो त्यही बोकेर चर्चमा आएको मान्छे धेरै हुन्छन्, र त्यही पृष्ठभूमिलाई हामीले कसरी चाहिँ ख्रिस्टको स्थानमा ल्याउनुपर्छ, कसरी ख्रिस्टको वचनमा त्यसलाई फिट हुने तरिकाले सार्नुपर्छ, त्यो चाहिँ हामीले लामो समय शिक्षा दिनुपर्ने, प्रार्थना गर्नुपर्ने, काउन्सिलिङ गर्नुपर्ने, थुप्रै कुराहरूको चरणहरू पार गर्नुपर्न सक्छ। एकैचोटि गाली गरेर त चाहिँ पुरानै सोचमा रहेछस्, त चाहिँ अधर्मी नै रहेछस्, त चाहिँ परमेश्वरको अगाडि ठिक रहेनछस् भनिहाल्नुभन्दा यो मान्छेको पृष्ठभूमि यो भएर उसले भनेको हो, म उसलाई राम्रो ठाउँमा सिकाउँछु भनेर लानु हाम्रो मण्डलीको हरेक विश्वासीको कर्तव्य पनि हो है। र त्यसपछि 22 पदमा चाहिँ सल्लाह, यसकारण तेरो आफ्नो यस दुष्टताको निम्ति पश्चाताप गर अनि प्रभुमा प्रार्थना चढा, र सायद तेरो हृदयको यस्तो विचार क्षमा होला। हननिया र सफीरा प्रेरित 5 अध्यायमा यरुशलेमको मण्डली, उनीहरू यहुदी नै हुन्। हननिया र सफीरा चाहिँ उनीहरूलाई पनि मौकै नदिएको त भन्न मिल्दैन होइन, तर त्यहाँनिर प्रश्न गरेको थियो, के तिमीले जमिन यतिमै बेचेका हौ भनेर प्रश्न गर्दाखेरि चाहिँ त्यो प्रश्नमा हो र होइन यस नोको मात्रै कुरा थिएन। त्यहाँनिर चाहिँ हुनुपर्ने के थियो भने होइन हामीले ढाँट्यौँ भनेर पश्चाताप गर्नुपर्ने थियो। त्यो रहस्य त्यो प्रश्नभित्र छ। खासमा बेचेको त 50,000मा हो, तर मैले यहाँ 20,000 मात्रै अथवा 30,000 मात्रै 40,000 मात्रै ल्याएँ भनेर चाहिँ नि उसले पश्चाताप गर्नु पर्थ्यो होइन। केही हिस्सा हामीसँग घरमा छ, केही चाहिँ ल्याएको हो भनेर त्यहाँ भनेको भए उनीहरूको त्यहाँनिर मृत्यु हुँदैन थियो। हननिया र सफीराको त्यहाँनिर पनि मौका थियो भन्न खोजेको, तर यो तरिकाले काउन्सिलिङ नै चाहिँ गरेको थिएन पत्रुसले त्यहाँनिर हननिया र सफीरालाई, किन उनीहरू यहुदी मानिस थिए। उनीहरू त्यो मण्डलीमा धेरै समय धेरै कुराहरू हेरिसकेको भोगिसकेका थिए र उनीहरूलाई त्यति धेरै काउन्सिलिङ गरिराख्नु पर्ने जस्तो त्यहाँ नभएको हुनसक्छ। तर कमसेकम सिमोन जादुगर चाहिँ अर्को जिल्लाको मान्छे हो, सामरियाको जिल्ला, अनि त्यहाँनिर उसले चाहिँ परमेश्वरको विषयमा नजानेको मान्छे हो। एक त उसले तन्त्र मन्त्र गरेर जादुगिरी गरेर बस्ने मान्छे होइन, प्रभुको बारेमा उसलाई त्यो सत्यता थाहा छैन। त्यो व्यक्तिलाई सम्झाउने क्रममा एउटा परामर्श राम्रो 22 पदमा दिएको छ, तेरो यो वास्तवमा दुष्टता नै हो, खराबी नै हो, त्यस कारणले तपाईँले के गर्नुहोस्, पश्चाताप गर्नुहोस्, सायद तपाईँले क्षमा पाउनुहुन्छ कि भन्ने कुरा चाहिँ पत्रुसले गर्नुभयो। अब यदि यो सिमोनको विश्वास चाहिँ गलत थियो भने ऊ एकदमै स्वार्थी तरिकाले अथवा केही हात पार्नलाई अब कुटिल मती साथ आएको भए उसको प्रतिक्रिया फेरि फरक हुन सक्थ्यो होला होइन। त्यहाँनिर उसले बार्गेनिङ गर्न सक्थ्यो होला, झगडा गर्न सक्थ्यो होला, तर उसले नम्रतापूर्वक 22-23 पदमा के भनेको छ, 23 पनि पत्रुसले नै भनेको छ, किनकि म देख्दछु त तिक्तताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस् भनेर। 24 पदमा चाहिँ सिमोनको जवाफ हेर्नुहोस् है। सिमोनले भने तपाईँहरूले नै मेरो निम्ति प्रभुमा प्रार्थना गरिदिनुहोस् र तपाईँहरूले भन्नुभएको कुनै पनि कुरा म माथि आइ नलागोस्। यो जवाफले पनि के देखिन्छ भने सिमोनको विश्वास चाहिँ इमान्दार विश्वास नै थियो, तर उसले त्यो गल्ती किन गरेको अघि नै भने पृष्ठभूमिको कारणले, उसको पहिलाको सोच र सिकाइ बुझाइको कारणले चर्चभित्र पनि त्यही नै तरिका होला भनेर उसले त्यो ल्याएको हो। र त्यसपछि के भयो यहाँ बाइबलले लेखेको छैन होइन, म त्यसपछि यही भयो भनेर भन्न त सक्दिनँ, तर सिमोनको निम्ति पत्रुस, यूहन्ना र अरू विश्वासीले प्रार्थना गरेको कुरा म विश्वास गर्छु, किनकि उसले राम्रो भद्रता तरिकाले नै स्वीकार गरेको छ। तपाईँहरूले नै कृपया मेरो निम्ति प्रार्थना गर्नुहोस्, म त भर्खर विश्वास गरेको साधारण होइन हुर्किँदै गरेको बच्चा मात्रै हुँ, मलाई थाहा छैन, मलाई थाहा नभएर यो कुरा भनेको हुँ, त्यस कारण तपाईँहरूबाट नै प्रार्थना पाऊँ ताकि त्यो कुनै पनि श्रापहरू, कुनै पनि डरलाग्दो अप्रिय कुरा चाहिँ मेरो जीवनमा नहोस् भनेर उसले रिक्वेस्ट गर्यो, बिन्ती गर्यो
यो मानेमा म के भन्न सक्छु मात्रै भने पत्रुस यूहन्ना र अरू विश्वासीले उसको निम्ति प्रार्थना गरे, उसलाई अझै राम्रोसँग सिकायो चाहिँ यस्तो बाबु भनेर, र उसले विश्वास गर्यो र फेरि ऊ चाहिँ त्यो कार्य भयो भन्ने कुरा तर हो भनेर लेखेको छैन। यदि उसले हठी भएर अझै गएको भए, पवित्र आत्माले उसलाई दोष लाउनु परेको भए, उसलाई मृत्युदण्ड भएको भए, त्यो पनि यहाँनिर एकाउन्टमा आउँथ्यो होला। तर त्यो नआउनुले पनि के देखाउँछ भने उसलाई राम्रोसँग अरूले प्रार्थना गरिदिए, ऊ आफैले पनि पश्चातापको प्रार्थना गरि बढ्यो भन्ने कुरामा हामी जोड गर्न सक्छौँ हैन। त्यसैले बुझ्नै पर्छ हाम्रो पहिलाको जीवन र अहिलेको जीवन एउटै जीवन होइन। पहिलाको जीवन अन्धकारमा थियो, असत्यमा थियो। अन्धकारमा बसेको मान्छेले के नै गर्न सक्छ र बिचारा। यशैया 59 चाहिँ हामी मध्य दिनमै हिता कता छ भनेर बाटो छामछाम छुमछुम गर्दै थियौँ भन्छ। यशैया 59 त्यो अवस्थामा थियौँ हामी। सत्य के हो थाहा थिएन, कुन चाहिँ ईश्वर चाहिँ हाम्रो निम्ति साँचो सृष्टिकर्ता हो हामीलाई थाहा थिएन। हामीले गर्न हुने नहुने कुरामा हामीलाई ठोस कुरा थाहा थिएन। मूर्ति पूजा गर्नु ठिक हो कि होइन हामीलाई थाहा थिएन होइन र। अन्धकार दिउँसो मध्य दिनमा पनि हामी भित्ता छामे जस्तै छामछाम छुमछुम गर्दै हिँडे जस्तै थियो आत्मिक जीवन चाहिँ। र यशैयाकै 9 अध्यायमा के भन्यो भने मृत्युको छायाको देशमा बसेका मानिसहरूको बीचमा एउटा ज्योति उदाएको छ। अन्धकारमा बाँच्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन् र त्यो चाहिँ ख्रिस्ट येशूको बारेमा त्यहाँ अगमवाणी गरेको थियो। यशैया अगमवक्ताले येशू ख्रिस्ट संसारमा आउनुभन्दा 700 वर्ष अगाडि हामी मृत्युको छायामा थियौँ, अन्धकारको घोर त्यो भित्र थियौँ। दिउँसो मध्य दिनमा पनि छामछाम छुमछुम गर्दै थियौँ र त्यो पुरानो जीवन हो। अब त्यो ज्योति जब देखिन्छ नि, येशू ख्रिस्ट ज्योति बनेर जब आउनुभयो र हाम्रो जीवनमा, हाम्रो हृदयमा, हाम्रो मन मस्तिष्कमा उहाँ चम्किनु भयो, त्यसपछि हामीमा रूपान्तर आउनु पर्छ। रूपान्तर, पहिलाको रूप र अहिलेको रूपमा अन्तर हुनुपर्छ, फरकपन आउनु पर्छ। त्यसैले हामीले यो कुरा बुझौँ। सिमोन जादुगर जस्तै जीवन हामी आज धेरैजना जिराखेका छौँ मण्डलीमा। सिमोनको अवस्था हेर्दा यो पढ्दाखेरि बिचारा जस्तो लाग्न सक्छ हामीलाई, तर हामी धेरैजना सिमोनकै जीवन हामी जिराखेका हुन सक्छौँ। पहिलाकै सोच विचारमा हामी मण्डली धाइराखेका हुन सक्छौँ। धर्म कर्म गर्यो भने होइन राम्रो हुन्छ भन्ने कुरा हामीलाई लाग्न सक्छ। आज बिहानै उठेर मैले 1 घण्टा प्रार्थना गरेँ, आज त मेरो निम्ति बडो जोसको दिन हो जस्तो लाग्न सक्छ। यो पालि चाहिँ मैले पुरा दशांश चाहिँ ट्वाक्क टाइममा दिएँ, मलाई चाहिँ असल हुन्छ होला जस्तो लाग्न सक्छ। किनभने कर्म मार्ग भन्ने कुरा हामीले सिकेका छौँ पहिलाको धर्ममा धेरैचोटि। कर्म मार्ग भनेको कामद्वारा हामी मुक्ति पाउने भन्ने बुझाइ हो। त्यो हिन्दू धर्मको एउटा भाग हो, एउटा शिक्षा हो। त्यसैले हामी के गर्दैनौँ भने बाइबलमा भएको सत्यतालाई हामीले के गर्दैनौँ, त्यहाँनिर देख्दैनौँ, बुझ्दैनौँ, अनि पुरानै बुझाइबाट हामी क्रिस्चियन विश्वासलाई हामी चलाउन खोज्छौँ, जसले गर्दा हामीलाई के गर्न सक्छ, बाधा दिन सक्छ हाम्रो विश्वासको जीवनमा। र आज म यहाँहरूलाई के अनुरोध गरौँ भने सिमोन जादुगरको जीवन देखेर हामीले आफ्नो निम्ति सोचौँ। केही छ यस्तो पुरानै सोचबाट म चलिराखेको छु, हामीले पश्चाताप गरौँ। यहाँ पत्रुसले सल्लाह दिएको छ, पश्चाताप गर, सायद तिम्रो पाप क्षमा होला भनेर। त्यसैले हामीले आज हाम्रो जीवनलाई चाहिँ निहाल्नु अत्यन्तै आवश्यक छ। परिवर्तन हुनु पर्यो। सोच विचारको, मानिसको हृदयको त्यो कुराहरू
मानिसले संसारलाई देखेर बुझ्ने दृष्टिकोणहरू हाम्रो पूर्ण रूपमा परिवर्तन हुन जरुरी छ। र 25 पदमा चाहिँ अलि फरक कुराहरू छ। त्यो घटना त्यहाँनिर सकेपछिको कुरा हो 25, तुरुन्तै त्यो भएको जस्तो देखिन्छ यहाँ 24बाट 25 पढ्दा। तर मैले अघि नै भने सिमोन जादुगर जो विश्वासी भइसकेको छ उसको निम्ति त्यहाँ चेलाहरूले प्रार्थना गर्ने, उसलाई काउन्सिलिङ गर्ने, थुप्रै कुराहरू त्यहाँनिर भएर केही समय बितेपछिको घटना चाहिँ 25 पदमा हुनुपर्छ हैन। अनि तिनीहरूले गवाही दिइसकेपछि र प्रभुको वचन बोलिसकेपछि सामरीहरूका धेरै गाउँहरूमा सुसमाचार प्रचार गर्दै तिनीहरू यरुशलेममा फर्के भनेर कोलाई तिनीहरू भनेको पत्रुस र यूहन्नालाई हैन 12 जना प्रेरित चाहिँ केन्द्रमा नै बस्ने र विभिन्न ठाउँमा पछि स्थापना भएका मण्डलीहरूमा गएर सिकाउने, उनीहरूको खाँचोहरूमा सहायता गर्ने, अप्ठ्यारोहरूमा शिक्षाको विषयमा कतिवटा प्रश्नहरू खडा हुँदाखेरि जवाफ दिने। र यो कुरा एउटा अभिभावकको भूमिका चाहिँ प्रेरितहरूले यरुशलेमको मण्डलीबाट गरेको देखिन्छ सुरुमा। र अरूहरू चाहिँ प्रेरितको रूपमा प्रचार गर्ने कुराहरू अनि यीशुको नाउँमा त्यहाँनिर आश्चर्य काम गर्ने कुराहरू त्योहरू भइराखेको छ। र पछि पत्रुस आफै पनि प्रचारमा निस्केको छ र अरू धेरै सबै चेलाहरू पनि यसको केही समयपछि चाहिँ थुप्रै ठाउँहरूमा गएर सुसमाचार प्रचार गरेर मण्डलीहरू स्थापना गरेर मानिसहरूलाई शिक्षा दिएर त्यहाँ अगुवाहरू निर्माण गरेर मण्डलीको विस्तार गर्ने काममा, पृथ्वीको अन्तिम छेउसम्म जाने काममा उनीहरू धेरै परिश्रम गरेको कुराहरू देखिन्छ। र यी सबैजना जो यरुशलेममा बसेका प्रेरितहरू थिए तिनीहरू पनि सबैजना शहीद भएका छन्। मसँग एउटा डकुमेन्ट छ, त्यो को चेला चाहिँ कुन ठाउँमा शहीद भयो भन्ने कुराहरू म पछि सायद कुनै दिन देखाउँला, त्यो बताउँला। र एकजना यूहन्ना भन्ने चेला मात्रै मरेनन्, खासमा उनलाई पनि मार्नलाई उम्लेको तेलमा हालेको थियो, तर त्यहाँ रोस्ट गरेर सिधाउने हिसाबले होइन, उम्लेको तेलमा चोपेर तुरन्त बाहिर निकालेको। उसलाई एकदम पीडा भएर चाहिँ मरोस् भनेर। र पछि उनले धेरै समयपछि यूहन्नाको सुसमाचार लेखे, प्रकाशको पुस्तक लेखे, यूहन्नाका 3टा पत्रहरू लेखे र बुढो भएर मात्रै उनी बितेका छन्। तर अरू सबै चेलाहरू चाहिँ ख्रिस्टको निम्ति शहीद भएका छन् विभिन्न जग्गामा गएर। र यसरी चाहिँ प्रेरित 1:8 को कामहरू पुरा भयो भनेर हामी भन्न सक्दछौँ। त्यसैले चाहिँ यति नै जस्तो लाग्छ है। मैले धेरै कुराहरू ल्याइनँ डिटेलमा, तर यहाँनिर भएकै कुरालाई अलिकता छलफल गर्ने कुरा जस्तो तरिकाले बताएँ। यहाँहरूलाई केही प्रश्नहरू केही छ भने हामी छलफल गर्न सक्छौँ। म यो समय तपाईँहरूलाई दिन्छु। केही प्रश्नहरू छ हामी छलफल गर्न सक्छौँ अहिले। कोही बोल्नु भएन त?